नमस्कार, बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, COVID-19 कोरोना भाइरस को प्रभाव हरेक क्षेत्रमा रहे तापनि अझ शैक्षिक क्षेत्र नराम्रोसम्म अप्ठ्यारोमा परेको स्थिति छ। यो परिस्थितिमा लाखौं लाख विद्यार्थीहरु घरमै थन्किन बाध्य भएका छन्। चाहे तो सरकारी विद्यालय हो, चाहे तो निजी स्तर बाट संचालित विद्यालय बंद नै छन्। यो परिस्थितिबाट यद्यपि अनलाइन शिक्षा प्रयोग में ल्याइएको छ, त्यो सबै विद्यार्थी पहुँचसम्म नपुगेको कुरा सत्य हो। एकातर्फ अभिभावक को अवस्था पनि आर्थिक दृष्टिकोणले त्यति राम्रो छैन र तमाम शिक्षकहरू तलब नपाएर पटक पटक आन्दोलित भएका अवस्था पनि छन्। यो परिस्थितिमा पछिल्लो समय यो निजी विद्यालयहरू विशेष गरी संस्थागत विद्यालयहरूको नेतृत्व गर्ने प्याप्सनसँग आबद्ध एन्ड प्याप्सनसँग आबद्ध विद्यालयहरू अभिभावकसँग फिस उठाउन ताकेता गर्न थालेका छन्। यो स्थिति पनि अहिले पछिल्लो समय सिर्जना भएको छ। यो वास्तविकता के हो? अब यो शिक्षालाई निकास दिने वातावरण के हो? यो विविध सन्दर्भमा आज हामी प्रत्यक्ष संवाद गर्दैछौँ। आज हामीसँग प्याप्सन रूपन्देहीका अध्यक्ष शैक्षिक व्यक्तित्व लेखनाथ पौडेल हाम्रो प्रत्यक्ष संवाद हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। लेखनाथजीलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम आरामै भन्नु पर्यो। अब यहाँसँग यो शिक्षासँगै जोडिएका प्रश्नहरू हामी गर्दैछौँ। तपाईँ संस्थागत विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ, निजी विद्यालयहरूको सङ्गठनको प्रतिनिधित्व गर्नुहुन्छ, प्याप्सनको तपाईँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। के छ पछिल्लो समयको अवस्थाको विषयलाई सर जानकारी दिनुहोस् त। अब यसो रह्यो, हामीले कल्पना गरेको हाम्रो मनस्थितिले अथवा वर्तमान विज्ञानले पनि विश्लेषण गर्न नसकेको सङ्कटमा आज संसार परेको छ। हामी नेपालीहरू पनि त्यसको चाहिँ नि शिकार बन्न पुगेका छौँ। त्यसको शिकारभित्र फेरि हामीले हाम्रा साना भाइ बहिनीहरूलाई विशेष गरेर विद्यालय क्षेत्र हाम्रो भएको हुनाले ठुलो मारमा परिरहेको अवस्था हो। नतिजा प्रकाशन भएको कुरो यहाँहरूलाई थाहा छँदैछ। वैशाखबाट शैक्षिक सत्र सुरुवात हुनु पर्थ्यो, हुन सकेन। असार वैशाख जेठ भनेर हामी भन्यौँ, त्यो पनि सकेन। असारमा आएर नेपाल सरकारले एउटा निर्देशिका जारी गर्यो, जुन विद्यार्थी जहाँ छन्, जुन अवस्थामा छन्, वैकल्पिक शिक्षण सिकाइका क्रियाकलापहरू मार्फत जोडिनुपर्छ। सम्भवतः भदौसम्ममा विद्यालयहरू खुल्ने हामी आशा गरेका थियौँ। त्यो आशामा पनि मलाई लाग्छ अब त्यो आशा गरिराख्नु व्यर्थ स्थिति साबित हुँदैछ। तर पनि हामी के हो त भने मानव जाति भएको हुनाले अपेक्षा आशामा हामी अगाडि बढ्नु, विकास को लागि चाहिने परिवर्तनको लागि अपेक्षा राख्नु स्वाभाविकै हो। त्यसै अनुरूप हामीले प्याप्सन रूपन्देही अन्तर्गतका सम्पूर्ण विद्यालयहरूले अनलाइन क्लासदेखि लिएर टेलिभिजन मार्फत अनि त्यसपछि गएर रेडियो मार्फत पनि हामीले शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै गयौँ। सञ्चालन गर्दै तस यहाँलाई थाहा छँदैछ, प्याप्सन रूपन्देहीले शिक्षक साथीहरूको लागि कुनै न कुनै रूपबाट राहत प्याकेजको रूपमा उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। भदौ साउन भदौबाट पक्कै पनि विद्यालयहरू खुल्नेछन्, त्यसपछि हाम्रा गतिविधिहरू सञ्चालन हुनेछन् अनि शिक्षक साथीहरूलाई चाहिँ नि साबिक अनुसार नै पारिश्रमिकको व्यवस्था गरेर उहाँहरूको चाहिँ जीविकोपार्जन गर्ने काममा जोडाउँला भनेर हामीले राहत प्याकेजको रूपमा विद्यालयले कम्तीमा 25% नलटाई शिक्षक साथीहरूलाई चाहिँ नि राहत स्वरूप उपलब्ध गराउने भन्यौँ। यसबिचमा हामीले पटक पटक, एकपटक होइन, हामी सम्भवतः 3 पटक 4 पटकसम्म स्थानीय निकायहरूलाई शिक्षक साथीहरूको समस्या, निजी विद्यालयहरूको समस्या अनि विद्यार्थी भाइ बहिनीहरूले पढ्न नपाएका परिस्थितिमा यसलाई अलिकति व्यवस्थित ढङ्गबाट छलफल गरेर विकल्प के हुन सक्छ त्यसको चाहिँ खोजी गरेर अगाडि बढौँ भन्ने प्रयत्न पनि हामी गर्यौँ। तर समग्रतामा मैले भनाइ के हो भने, मैले सुरुमा पनि मेरो दृष्टिकोण के रहेको थियो भने, विश्व महामारी अगाडि बढिरहेको सन्दर्भमा अब छिटै विद्यालय खुल्दैन। अब विद्यालयमा विद्यार्थी आउने भनेको निकै लामो समय लाग्न सक्छ, तर शिक्षण सिकाइलाई जोड्नुपर्छ,
भनेर दर्शन रूपन्देहीले विभिन्न मिडिया मार्फत टेलिभिजन मार्फत हामी 8-9-10 को कक्षाका सञ्चालन गर्यौं तर त्यसो गर्दै तसपनि त्यसले पनि पुरापुर हुने स्थिति देखिएन नदेखिसकेपछि हामीले अनलाइन नै अन्तिम विकल्प हो सामान्य बीचमा हाम्रो लकडाउन पनि केही खुकुलो भयो विद्यार्थी भाइ बहिनीहरूलाई आलो पालो सिस्टमबाट विद्यालयमा ल्याएर पढाउने काम पनि हामी गरेकै हो त्यति मात्रै होइन हामीले गाउँ गाउँमा टोल टोलमा हाम्रा शिक्षक साथीहरू गएर एउटै टोल एउटै वरिपरि बस्ने भाइ बहिनीहरूलाई एकीकृत मोडेलबाट जस्तो एक कक्षा दुई कक्षा तिन कक्षाका भाइ बहिनीहरूलाई एकजना शिक्षकले 10-12 जनाको ग्रुपमा राखेर हामीले शिक्षण सिकाएका गतिविधिहरू पनि सुचारू गर्यौँ त्यो गर्दै त हाम्रो शिक्षक साथीहरूमा अब उहाँहरूको दैनिकीमा पनि समस्या पर्यो शिक्षा हामीले शुल्कका बारेमा स्थानीय सरकारलाई पटक पटक अनुरोध गर्यौँ अभिभावकज्यूहरूलाई पनि अनुरोध गरिरहेको अवस्था छ तर पनि विद्यालयमा अभिभावकज्यूहरू थोर दिएर आउनु भएको छ उहाँहरूले शुल्क दिने कुरामा सहमत हुनुहुन्छ तर बेला बेलामा स्थानीय सरकारहरूले सस्तो लोकप्रियताका लागि यथार्थ रूपमा श्रमजीवी शिक्षक साथीहरूको समस्या समाधान गर्नको लागि ध्यान नदिएको हुनाले अब निकट भविष्यमै सम्भवतः हामीले स्थानीय सरकारलाई पुनः एकपटक चाहिने यो समस्या समाधान गर्नको लागि एउटा ज्ञापन पत्र ध्यान आकर्षण पत्र बुझाउँदैछौँ त्यसबाट पनि निकास भएन भने हामीले साङ्गठनिक रूपबाट कुनै न कुनै एउटा निकास दिएर विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक सिकाइमा अगाडि बढाएर उनीहरूको यो शैक्षिक सत्र खेर जान नदिने भन्ने शिक्षा मन्त्रीले जुन उद्घोष गर्नुभएको छ त्यसको कार्यनिर्देशिका पनि तत्कालै अब मलाई लाग्छ एक हप्ताभित्रमा आउनेछ त्यससँग जोडिने तयारीमा हामी लागेका छौँ र अब शिक्षण सिकाइ को लागि मलाई लाग्छ चैतसम्म पनि सम्भवतः खुल्ने हो विद्यालयका ढोका नखुल्न पनि सक्छ तर नखुले पनि शिक्षण सिकाइका गतिविधिलाई हामीले नियमित रूपमा अगाडि बढाउनु पर्छ भन्ने मानसिकताको साथ अगाडि बढिरहेका छौँ अनलाइनलाई विशेष महत्त्व दिएका छौँ हजुर सर लेखनाथजी म तपाईँलाई जोड्न चाहे सरकारले अनलाइन शिक्षा पढाए बापत फी उठाउनु भनेर भनिसकेका छैन स्थानीय सरकारले पनि भनिसकेका छैन प्रदेशले पनि भनिसकेका छैन तर तपाईँहरू अभिभावकलाई फी उठाउनलाई फी दिनका लागि बाध्य पार्ने दबाब दिने काम तपाईँहरूबाट भइरहेछ यसो किन गर्नुभएको छ यो सत्य कुरा आज धेरै महानुभावले अभिभावकले विद्यार्थीले शिक्षक शिक्षिकाले यो दृश्यलाई यो आवाजलाई सुनिराख्नु भएको छ सत्य र ठेट कुरा बताउनुहोस् सत्य कुरा के हो भने हामीले मैले अघि पनि थोरै जोडेँ एउटा कुरा के हो त भन्दाखेरि अभिभावकजीहरू अनलाइन क्लासमा जसले पठन पाठनमा आफ्ना नानी बाबुहरूलाई जोडिराख्नु भएको छ जसले शिक्षालाई अबको शिक्षालाई यो कोभिडभित्रको शिक्षालाई अनलाइनको विकल्प छैन भनेर विद्यालयका शिक्षकहरूसँग यो सेवा लिइराख्नु भएको छ उहाँहरू मैले मनै पाए अथवा यथार्थ रूपमा भन्नुपर्छ उहाँहरूको आपत्ति छैन तर यो आपत्ति कहाँनिर देखियो त भन्दाखेरि यसमाथि खेल्नेहरू यसलाई धराशायी बनाउनेहरू जसले निजी विद्यालयको उन्नति र प्रगति र त्यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई भड्काउन खोजिराखेको अवस्थामा चाहिने तल्लीन देखिन्छन् त्यस्ता व्यक्तित्वहरूले यसलाई अतिरञ्जित गरेको विषय हो मेरो बनाइमा त्यो बुझायो अन्यथा कसैले तपाईँ हामी छौँ हामीले सामान्य पनि सेवा निशुल्क 1 महिना दिने 2 महिना दिने 2 महिनाको पारिश्रमिक नलिने भनेर हामी भनेकै छौँ बैशाखमा विद्यार्थीहरू जोडिए अनि जो विद्यार्थी अनलाइन क्लासमा जोडिनु भएको छैन उहाँहरूलाई हामीले शुल्क असुल्ने र लिने भन्ने कुरा पनि गरिरहेका छैनौँ तर महिनौ दिनसम्म हाम्रो 6-6 महिनासम्म 4-4 महिनासम्म हामीले शिक्षण सिकाइमा संलग्न गराउने अनि हाम्रा शिक्षक साथीहरूलाई सहभागी गराउने अनि त्यसको आधार स्रोत भनेको अभिभावकजीहरू हो अभिभावकजीहरू पनि तिर्न तयार हुनुहुन्छ थोर धेर रूपमा तपाईँलाई नडाँटी किन भन्दाखेरि तिरिराख्नु भएको पनि छ त्यो तिर्नु आजको आवश्यकता पनि हो यदि कहीँ कतै कसैलाई समस्या परेको छ अनलाइन पढाउन गाह्रो साह्रो परेको स्थिति हो भने हामी त्यसको लागि सम्बोधन गर्न तयार छौँ तर समग्रतामा आज निजी विद्यालयमा पढाउने शिक्षक पढ्ने विद्यार्थी त्यहाँका सञ्चालकलाई कहीँनिर चाहिने यिनीहरूको धैर्यताको बाँध टुटाउने प्रयत्न स्वरूप यो किसिमका गतिविधिहरू भएका छन् भन्ने हाम्रो बुझाइ हो अब यसमा अभिभावकजीहरूको प्रत्यक्ष गुनासोमा देख्दै ठिक छ लेखनाथजी
तपाईको बुझाइ त यो छ तपाईहरुलाई भड्काउन तपाईहरुलाई चाहिँ त्यो स्थितिमा पुर्याउन गरे भनेर तपाईहरु मनगणन्ते कुरा गरिराख्नु भएको छ तर तपाईहरु स्वयं तपाईहरु स्थानमा ल्याउने ठूला ठूला बिल्डिङहरु बनाउन सारा चाहिँ तपाईको यो शैक्षिक स्थितिलाई सुधारेर ल्याउने तपाईहरुका शिक्षक शिक्षिकाहरुलाई तपाईहरु स्वयंले चैतसम्मको सम्म तपाईहरु तलब नदिएका उदाहरणहरु हामीसँग आइराछन् भने तपाईहरुले वास्तवमा सही तरिकाले सही दृष्टिकोणले काम गर्नु भएको छ भनेर कसरी विश्वास गर्ने यो नि बताइदिनुस् न सर के हो त भने चैतसम्मको पनि शुल्क कसैले तिर्दैन भने त्यस्तो संस्थालाई हामीले चिन्नु पनि पर्छ जान्नु पनि पर्छ म जिल्लाको अध्यक्ष हुँ अध्यक्ष हुनुको मतलब यो होइन कि संस्थागत विद्यालयका सबै गतिविधिहरूलाई हामीले ढाकछोप गर्ने परिस्थिति होइन तर त्यो विद्यालयको बाध्यतालाई पनि हामीले बुझ्नुपर्ने जरुरी छ अभिभावकज्यूहरूले बुझ्नुपर्ने जरुरी छ मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने जरुरी छ र सँगसँगै नेपाल सरकारले बुझ्नुपर्ने के जरुरी छ भने हामीले चैतमा जुन समयमा परीक्षा सञ्चालन गर्ने हो भनेर रुटिन सार्वजनिक गरेका थियौँ त्योभन्दा 10-12 दिन अगाडि रुटिन चाहिने हामीले फेरि परिमार्जन गरेर परीक्षा लिनु पर्यो अभिभावकज्यूहरूले परीक्षा सञ्चालनको प्रक्रियाभित्र एक हप्ता 10 दिन जुन चैत महिनाभरिमा हामीले शुल्क तिरौँला भनेर आफ्नो व्यवहार मिलान गर्ने सन्दर्भमा उहाँहरू पनि प्रतीक्षाकै घडीमा बस्नु भएको थियो त्यो परिस्थितिमा एकाएक लकडाउन हुँदाखेरि के रह्यो त भने शुल्कहरू खातामा बाँकी रह्यो अभिभावकज्यूहरूले शुल्क बुझाउन आउन सक्नु भएन तिर्नु भएन मन चाहे पूर्ण ढङ्गबाट तिर्नु भएन भन्न खोजिएको होइन बाध्यात्मक परिस्थितिमा उहाँहरू विद्यालयको ढोकाभित्र अथवा एकाउन्ट सेक्सनभित्र आउन सक्नु भएन अनि किनभने हामी 11 गतेबाट कम्प्लिटली लकडाउनमै जबकि हाम्रो चाहिने साबिकको अभ्यास के थियो भने चैतमा शान्तसँग रिजल्टभित्रमा हामीले वर्षदिन पढाएका विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षामा सहभागी गराएर अभिभावकज्यूहरू विदेशमा हुनु होला उहाँहरूको पनि तलब इत्यादिका कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ बजेट व्यवस्थापन जुन ढङ्गले गरिएको थियो त्यो समयभन्दा अगाडि नै कोभिडले हामीलाई आक्रमण गरेको हुनाले केही विद्यालयहरूले चैतसम्मको शुल्क अथवा पारिश्रमिक नदिएको भन्ने सन्दर्भ होला तर म तपाईँको यो पपुलर मिडिया मार्फत के अनुरोध गर्छु भने प्याप्सन आबद्ध सम्पूर्ण संस्थापक प्रिन्सिपलज्यूहरूलाई व्यवस्थापन समितिलाई तपाईँको एकाउन्टमा रहेको रकम बाँकी नै रह्यो भनेर हाम्रा शिक्षक साथीहरूलाई चैतसम्मको पनि जुन ढङ्गबाट दिएको छैन भन्ने आवाज उठेको छ त्यो आवाज आउनु हुँदैन हामी व्यवस्थापक हौ हामी म्यानेजर हो हामी चाहिँ संचालक हो भने हाम्रो जिम्मेवारी र दायित्व प्रति हामी पूर्ण रूपमा जवाब दिएर हुनुपर्छ र दिनको लागि प्याप्सन रूपन्देहीले साबिकमा पनि अनुरोध गरेको हो हामीले त तपाईँको मलाई लाग्छ अषाढ मसान्त 28 गते नै हामीले डिक्लेरेसन गरिसकेका थियौँ घोषणा गरिसकेका थियौँ कि चैतसम्मको सम्पूर्ण रूपमा चाहिँ शिक्षक साथीहरूलाई दिनुपर्ने पारिश्रमिक भुक्तानी गर्ने र असारसम्म पनि न्यूनतम 25% नघटाएर माथिल्लो काम पारिश्रमिक अथवा अनलाइन कक्षा इत्यादि जुन ढङ्गबाट शिक्षकहरू लाग्नुभएको छ उहाँहरूलाई चाहिँ सोही अनुसारको आफ्नो चाहिने पारिश्रमिक स्वरूप पारिश्रमिकको रूपमा त भनिएको छैन राहत स्वरूप चाहिँ उपलब्ध गराउने भनेर हामी निर्णय गरेका छौँ हाम्रो बाध्यता र परिस्थिति हो कुनै कतै नदिएको अवस्था हो 25% शिक्षकलाई तपाईँहरू तलब दिने भनेर भन्नुभएको रहेछ यो पछिल्लो समयको जुन एउटा गतिविधिसँग जोडिँदाखेरि अर्कोतर्फ तपाईँहरू अभिभावकसँग सबै फी उठाउन माग गर्ने यता राज्यले चाहिँ तपाईँको फीको विषयमा केही बोलेका छैन स्थानीय सरकारले नउठाउनु भनेर चाहिँ त्यस्ता विद्यालयलाई कारवाही गरिन्छ भनेर भनिरहेछ यो त आफ्नै खालको पारा आफ्नै खालको शैली आफ्नै खालको तौर तरिकाबाट चल्ने नीति भएन र तपाईँहरूको अब यहाँहरूलाई लाग्नु स्वाभाविकै हो तर के हो भने हामीले मैले फेरि पनि त्यहीँनिर जोड्नुपर्छ हामी कति पटक स्थानीय सरकारलाई सहजीकरण गर्नको लागि अनुरोध गर्नुपर्ने हो त्यो कुरो बढी स्थानीय सरकारले हामीलाई 5 पटक आयो भने बल्ल हामी सम्बोधन गर्छौँ कि भनिदिनु पर्यो हामी सडकमा पनि जानुपर्ने परिस्थिति सिर्जना भएको थियो तिनीहरूलाई थाहा छ हामीले चाहिँ 1 हप्ता अनलाइन बन्द गर्दा अभिभावकज्यूहरूको गुनासो विद्यार्थीहरूको चाहिँ पढाइमा निरन्तरता शिक्षक साथीहरूलाई चाहिँ हामीले सम्बोधन गरेर जानुपर्ने बाध्यताका कारणले हामीले न अनलाइन कक्षाहरू बन्द गर्न सक्छौँ न तपाईँको हामीले चाहिँ शिक्षक साथीहरूलाई दिनको लागि विगतको रकम
ओतनी चैत सम्मको रकम सम्पूर्ण रूपमा चाहिँ उठ्ने उठाउने वातावरणमा स्थानीय सरकारले सिर्जना गर्छ। म अहिले पढाएको पारिश्रमिक लिने दिन्छु भन्दाखेरि पनि दिन सक्ने वातावरण स्थानीय सरकारले अथवा नेपाल सरकारले सिर्जना गर्न नसकेको परिस्थितिमा उनी भन्छ नि मर्दा नै क्या गर्दा, बाध्यता हो क्या सर। हामीले त अभिभावकजीको सहमति अभिभावकहरूसँग हामी मिटिङ कन्डक्ट गरेका छौँ, प्रत्येक अनलाइन हुन्छ, अनलाइनबाट त्यो विद्यालय त्यो क्लासमा पढ्ने अभिभावकजीहरूसँग छलफल गरेका छौँ, संवाद गरेका छौँ। त्यसपछि बल्ल हामीले चाहिँ जसले अनलाइन कक्षा सञ्चालन गर्नुभएको छ ती विद्यालयहरूले अभिभावकजीहरूको सहमतिका आधारमा उहाँहरूको चाहिने ले चाहिँ शिक्षकहरूलाई जुन सम्बोधन गर्नुपर्ने परिस्थिति र बाध्यतालाई बुझेर नै उहाँहरूको सहमतिका आधारमा विद्यालयहरूले यसो गर्नुभएको। अन्यथा हामीले कुनै पनि ढङ्गबाट एकपक्षीय ढङ्गबाट आफ्नो मनोहरि रूपबाट गर्नुपर्ने परिस्थिति हुन्थ्यो भने त हामीले सुरुमै भनेका थियौँ अनलाइनको विकल्प छैन यो वर्ष, यो वर्ष पढाउने भनेकै हामीले विकसित देशहरूमा त अहिले अझैसम्म पनि चाइनामा बल्ल वुहानमा बल्ल चाहिँ एक हप्ता अगाडिबाट कक्षाहरू सञ्चालन भएको छ। जुन त्यत्रो विकसित देश हो, सम्पूर्ण व्यवस्थापनहरू जिम्मेवारी सरकारले लिन सक्छ, होइन प्रविधिले युक्त छ, तर हामीले हाम्रो देशमा कसरी हामी कल्पना गरौँ कि अब विद्यार्थीहरू क्लासमा आउनेछन्, क्लासमा आएर चाहिँ शिक्षकले प्रत्यक्ष रूपमा पढाउनुहुनेछ अनि त्यसपछि बल्ल हामीले शुल्क लिएर शिक्षकहरूलाई बचाउने यो समयमा हामी पनि त बाँच्नु पर्यो। जो जहाँ छौँ, जसले जति सहयोग गर्न सक्छौँ त्यही किसिमबाट सहयोग गरेर बाँचौँ र बचाउँ भन्ने मान्यता र सिद्धान्तका आधारमा हामीले अनुरोध गरेका हो। यसमा हाम्रो कुनै पनि एकपक्षीय मनोमानी ढङ्गबाट हामी अगाडि बढ्न खोजेको अवस्था होइन। क्यामरस केन सर, तपाईँहरू अनलाइन शिक्षा प्रभावकारी छ भनेर ठोकुवा गर्नुहुन्छ र नेपालको नेट इन्टरनेटको अवस्था कस्तो छ, विद्यार्थीहरूले पढाइ राम्रोसँग बुझेका छ कि छैनन्, र सँगसँगै यो शिक्षा हरेक तपाईँहरूको विद्यालयभित्र का विद्यार्थीहरू पहुँचमा छ कि छैन, यो विषयमा गहिरो अध्ययन गर्नुभएको छ गरेर अहिले विशेष गरेर सहर केन्द्रित विद्यालयहरूमा यसको कहिलेकाहीँ प्रभावकारिताको कुरो त कस्तो हुँदो रहेछ त भने, कहिलेकाहीँ हामी सिधै लाइभ कक्षामा पढाउँदाखेरि पनि जति रिजल्ट आउनुपर्ने हो त्यो नआएको हाम्रो राष्ट्रिय नतिजाले चाहिँ देखाइरहेको छ। अब त्यसको वैकल्पिक विधि भनेको त 100% 100% हामीले खोजे जस्तो चाहे जस्तो शिक्षकले सबै कुरा गरिदिएर हुन्छ भन्ने मानसिकताका आधारमा विद्यालयमा मात्रै कम्प्लिटली निर्भर परेर हामीले आफ्नो गतिविधिलाई जोड्ने प्रयत्न गऱ्यौँ भने अथवा विद्यार्थीको शिक्षण सिकाइका गतिविधिलाई अपेक्षा राख्यौँ भने त्यो सम्भव हुँदैन। भनिन्छ नि पहिलो विद्यालयको पहिलो शिक्षक वा विद्यार्थीको पहिलो शिक्षक उसको आमा हो, पहिलो पाठशाला भनेको घर हो। त्यसो भए पनि अहिले अहिलेको परिस्थितिमा मलाई लाग्छ 6 कक्षा 7 कक्षासम्मका भाइ बहिनीहरूलाई शिक्षकले गरेको निर्देशन अभिभावकजीहरू हुनुहुन्छ अहिले 21औं शताब्दीको सन्दर्भमा कम्तीमा पनि 10 कक्षा 11 कक्षा 12 कक्षा आफ्नो शैक्षिक योग्यता लिनुभएको छ। उहाँहरूले आफ्नो सन्तानलाई समय छुट्याउन पर्यो, विद्यालयले पाठ्यक्रमलाई सहजीकरण गर्ने सन्दर्भमा अनलाइन क्लासलाई प्रभावकारी भएन भनेर भन्यौँ भने हामी फेरि पुनः चाहिँ 17औं शताब्दीमा फर्कनुपर्ने परिस्थिति हुन्छ। अगाडि विकास भनेको अगाडि जाने हो, जानेर समस्या हुन्छौँ त्यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामी समुन्नत समृद्ध नेपालको परिकल्पनालाई हामी पुरा गर्न सक्छौँ शिक्षा क्षेत्रबाट। तर अब जहाँनिर जुन विद्यार्थीहरू पहुँचमा छैनन्, यहाँ रूपन्देही शैक्षिक क्षेत्रको राजधानीको रूपमा हामीले लिन्छौँ, तर पनि मेरो सर्वेक्षण हाम्रो सर्वेक्षणले के देखाउँछ त भन्दाखेरि सहरी क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू करिब 80% आडीमा उनीहरूको पहुँच रहेको देखिन्छ। कोही विद्यार्थी भाइ बहिनीहरू जुन ग्रामीण क्षेत्रमा हेर्नुहुन्छ भने 15-20% नै हो। यो 15-20% मात्रै चाहिँ सहभागी भएर शिक्षण सिकाइलाई अगाडि बढेको र त्यसैलाई नै नतिजामुखी बनाऊ भन्न हामी चाहन्नौँ। त्यसो भएको हुनाले टेलिभिजन प्लेटफर्मले टेलिभिजन मार्फत नेपाल सरकारले टेलिभिजनका कुरा गरेको छ, रेडियो कार्यक्रम मार्फत चाहिँ हामीले जोड्नु पर्यो र सम्भवतः धेरैजसो 70-80% चाहिँ अभिभावकसँग स्मार्टफोन छ, स्मार्टफोनलाई प्रयोग गरेर हामीले चाहिँ अनलाइन डाटा जुन दिएको छ प्याप्सन नेपालले पनि सस्तो प्याकेजमा अनलाइन डाटा छ त्यसलाई प्रयोग गरेर भए पनि हामी जोडिनुपर्छ। त्यसबाट पनि छुटेका भाइ बहिनीहरूलाई अहिले अन्तर्राष्ट्रिय जगतमा दुईवटा अभ्यास देखिन्छ। हेर्नुहोस् अब COVID-19 प्रभाव कम भएको ठाउँमा यदि अनलाइनलाई नै निरन्तरता दिन चाहनुहुन्छ अभिभावकजीहरूले भने विद्यालयमा सम्पर्क गरेर मैले यो वर्ष अनलाइनबाट नै मेरा सन्तानलाई शिक्षा दीक्षा दिन्छु भन्नेहरूको लागि त्यो बाटो पनि खुला छ।
त्यसो गर्दाखेरि 60-70% विद्यार्थीहरू 50% विद्यार्थीहरू घरमै बसेर शिक्षण सिकाइका गतिविधिहरूमा सहभागी हुन्छन्। त्यसको अलावा बाँकी चाहिँ सामाजिक दूरी भौतिक दूरी कायम गरेर आलो पालो सिस्टमबाट हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा पनि फेरि पढाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यो सम्भव भएन भने अहिले क्याप्सन रूपन्देहीले के भनेको छ त भन्दाखेरि जुन विद्यार्थी जहाँ बसेर जुन विद्यालयमा आफ्नो चाहिँ शैक्षिक गतिविधि संलग्न गराउन सक्छ त्यसलाई त्यही ठाउँमा मान्यता दिने र त्यो मान्यता दिइसकेपछि भोलि पुनः आफ्नो विद्यालयमा आउँदाखेरि हामीले आफ्नो विद्यार्थी सर मार्कसिट र सर्टिफिकेट लिएर आएको अवस्थामा आफ्नै विद्यार्थी सर पुनः फेरि अर्को कक्षामा चाहिँ उन्नति गराउने पढाउने भनेर हामीले एउटा माइन्ड मेकअप गरेका छौँ। यद्यपि नेपाल सरकारले ल्याउने नीतिमा के कस्तो ल्याउँछ हामीले सुझावको रूपमा हाम्रो आन्तरिक सल्लाहको रूपमा यसरी विद्यार्थी भाइ बहिनीहरूलाई जोड्ने प्रयत्न गरिरहेको अवस्था हो। अब लेखनाथजी प्रश्न कुरामा हामी केन्द्रित रहेका छौँ, यो परिस्थितिको विषयमा हामी केन्द्रित रहेका छौँ। तपाईँहरू अभिभावकसँग फी उठाउने कुरा भन्दा पनि राज्यसँग तपाईँहरूको माग के हो त्यसलाई अलिक बृहत्तर ढङ्गबाट उठाएर यसलाई निकास गराएर मात्र तपाईँहरू यो मार्गमा जान सक्नुहुन्न। सर मैले फेरि पनि भन्नुपर्छ, अब राज्यलाई सङ्घीय सरकारलाई पनि प्याप्सन नेपालले सुरुवातबाटै नै अनलाइन कोर्सलाई वैधानिकता दियो होइन, वैकल्पिक शिक्षण सिकाइलाई वैधानिकता दियो। नेपाल सरकारले आबद्ध शिक्षक साथीहरूले नेपाल सरकारको बजेट मार्फत तपाईँको उहाँहरूको पारिश्रमिकका कुराहरू गरिराख्नु भएको छ, खाइराख्नु भएको छ। तर निजी क्षेत्र जसले नेपालको नतिजाको आधारमा भन्ने भने 90% नतिजा संस्थागत विद्यालयहरूले धानिराखेको छ, यो देशको साखलाई चाहिँ जोगाइराखेको छ, यो देशको शैक्षिक जगलाई चाहिँ धानेको क्षेत्रलाई पूर्ण रूपमा चाहिँ कुनै ढङ्गबाट सम्बोधन नगरिएको परिस्थितिमा अन्तत हामीले बाध्यात्मक रूपमा होइन स्वैच्छिक रूपमा अभिभावकजीहरूलाई आह्वान गरेको अनुरोध गरेको हामीले नियमनकारी निकायको हिसाबले हामीले चाहिँ तपाईँले शुल्क बुझाउनु भएन भने तपाईँको बच्चालाई हामीले अनलाइन कक्षा पढाउँदैनौँ भन्ने ढङ्गबाट कहीँनिर कतै कसैले भनेको अवस्था छैन। तर अनुरोध पनि गर्न नपाउने होइन, त्यसको लागि चाहिँ आग्रह पनि गर्न नपाउने भन्ने त पक्कै पनि हुँदैन होला होइन। तपाईँले चाहिँ देख्नुभयो यो COVID-19 चाहिँ प्रभाव पारे तापनि सबै खालका चाहिँ गतिविधिहरू ठाउँ ठाउँमा आलो पालो ढङ्गबाट जानेर सङ्क्रमण कम छ, त्यहाँनिर हाम्रा अभिभावकजीहरू हाम्रा चाहिँ पेसाकर्मी मित्रहरू लाग्नुभएको छ, थोरै धेरै भए पनि आम्दानीका स्रोतहरू बनिरहेका छन् भने हाम्रो शिक्षक साथीहरूलाई बाँच्ने र बचाउने विकल्प के हो त? अभिभावकजीहरू यहाँ मिडियाकर्मीहरू नेपाल सरकारले विकल्प त दिनु पर्यो। जब विकल्प नदिएको परिस्थितिमा आफूले पनि विकल्प सिर्जना गर्नुपर्ने यो बाध्यता हो, हाम्रो अनुरोध हो, आग्रह हो, हामीले चाहिँ कम्पलसरी रूपमा चाहिँ भनेका छैनौँ। हामीले भन्नुपर्ने बाध्यता सिर्जना नहोस् भन्नका लागि हामीले निकट एक दुई दिनभित्रमै हामीले सम्पूर्ण स्थानीय तहमा पुनः हामीले ध्यान आकर्षण पत्र चाहिँ दिँदैछौँ र त्यो दिँदाखेरि पनि यो महिनाभित्र सम्बोधन भएन भने बाध्य भएर यहाँनिर बल्ल खेम सरले तपाईँले किन यसो गर्नुभयो, तपाईँले आफ्नै ढङ्गबाट किन चाहिने शुल्कको बारेमा घोषणा गर्नुभयो भन्दा राम्रो होला। अन्यथा अहिलेसम्म हामीले संस्थागत हिसाबले निर्णय गरेर यति शुल्क लिने र दिने भनिएको छैन, मात्र यहाँहरूको छोराछोरीले हामीले पढाएका छौँ, चित्त बुझेको छ भने कृपया चाहिँ थोरै धेरै रकम यहाँहरूले बुझाउनु पर्ने भविष्यमा बुझाउनु पर्ने रकम एकछिन थोरै धेरै धेरै रकम भनेर के भन्न खोजे हो यो? तपाईँको सक्नेले अलिक गम्मै दिने नसक्नेले कम दिने भन्न खोजेको हो कि एउटा निर्धारण हुन्छ होला नि त, फीको पनि सिस्टम हुन्छ होला, यति पर्सेन्ट यति यति क्लास तपाईँहरू लिने, यति पर्सेन्ट चाहिँ तपाईँ बुझाउने भन्ने सिस्टम छैन? यो सिस्टममा नआउन्जेलसम्म हामीले शिक्षक साथीहरूलाई राहत दिने जुन सेवा लिए बापत अभिभावकजीहरूले बुझामा चाहिँ 5,000 दिनु पर्यो, महिनाको 1,00,000 रुपियाँ कमाउनु भएको छ, उहाँको शुल्क चाहिने मा उहाँलाई 10,000 दिनु मन लाग्यो भने 10,000 दिनु पर्यो, हिसाब किताब त एकाउन्टले राखिहाल्छ नि कसले कति बुझायो। भोलिका दिन नेपाल सरकारले कि त कम्प्लिटली यो शैक्षिक सत्र नै कोल्याप्स भयो, अब अनलाइनबाट पनि नपढाउनुहोस्, भर्चुअलबाट पनि नपढाउनुहोस् होइन, ट्युसनको रूपमा चाहिने गाउँ घरमा ग्रुपिङ भएर पनि नपढाउनुहोस् भन्नु पर्यो, भोलि आउँछ नियम आउला भन्ने प्रतीक्षा गर्दै दस आज हाम्रा शिक्षक साथीहरू भोक भोकै चाहिँ पढाउनु परेको परिस्थितिलाई
गुरु गुरुलाई चाहिँ नि शिष्यले जुन जुन ढङ्गबाट एउटा सम्झनु पर्ने शिष्यले चाहिँ नि यो गुरु दक्षिणाको रूपमा जति सक्नुहुन्छ उही भन्छ नि नेपाली संस्कारमा तिमीहरू गुरुलाई लिएर आएर चाहिँ उहाँबाट ज्ञान लिएको चाहिँ गुरुले यति नै लिए भनेर नभनेको अवस्थामा हामीले स्वेच्छाले चाहिँ नि खामभित्र राखेर दिएको रकम गुरु हो त्यति नै स्वीकार गरेको परिस्थितिको रूपमा चाहिँ हामीले त्यही रूपमा चाहिँ अहिले अनुरोध गरेको यसलाई यसरी बुझ्दा राम्रो हो जी म पनि अचम्मै परे यहाँको कुरा सुन्दा खामभित्र जति इच्छा लाग्छ त्यति दिने कुरा गर्नुहुन्छ जसले जति सक्छ त्यति दिने कुरा गर्नुहुन्छ चैतभन्दा अगाडि त तपाईँहरूको विद्यालयहरू सही ढङ्गबाट चलेका थिए तिन वर्षसम्म तपाईँहरू कति नाफा कमाउनु भयो कति आमदानी गर्नुभयो त्यो हिसाब किसाब किताब त तपाईँहरू प्रश्न रूपमा अगाडि लैजानु भएको छैन कमसेकम ती शिक्षक मित्रहरूलाई तपाईँहरू केही न केही रकम अहिले दिएर पछि अभिभावकसँग हामी एउटा सहमति र समझदारी सरकारसँग समन्वय गरेर पैसा उठाउँला भनेर तपाईँहरूले आश्वासन दिन सक्ने स्थिति छैन होइन यो विषयमा म फेरि जोड्न पर्यो यहाँहरूलाई थाहा छ भवन कहिलेकाहीँ हट्टाकट्टा मोटो मान्छे होइन चिटिक्क बाहिरबाट देखिएको तर भित्र उसको बाध्यता र परिस्थिति के हुन्छ उसको व्यवहार के हुन्छ हामीले बुझेका हुँदैनौँ बाहिर चाहिँ सुटबुट लाएर हिँडेपछि त यो त स्मार्ट मान्छे हो ठुलो मान्छे हो भन्ने हाम्रो चाहिँ सामाजिक बुझाइ संस्कार त्यस्तो देखिन्छ तर त्यसभित्र उसका व्यथा पीडा बाध्यता समस्याहरू हामीले जब गहिराईमा पुगेर विश्लेषण गर्ने प्रयत्न गर्छौँ तब वास्तवमा उसले कहिलेकाहीँ पीडाभित्र पनि मुस्कान सहित हामी कक्षामा पढ्न प्रवेश गर्नुपर्ने निकाय हो क्यान्सर त्यसो भएको हुनाले हामीले यो सङ्क्रमणबाट हामी अत्तलिएका छैनौँ हामीलाई कहीँनिर कसैले हतोत्साहित गर्ने प्रयत्न गर्छ भने पनि हामी त्यो किसिमको चाहिँ नि हतोत्साहित हुने परिस्थिति होइन हामीले तपाईँले देख्नुभएको थियो जान्नुभएको थियो द्वन्द्व कालमा पनि सम्पूर्ण टार्गेटको केन्द्रबिन्दु निजी विद्यालय भएका थिए त्यतिखेर पनि यस देशको शिक्षालाई निजी विद्यालय जोगाएका हुन् यो सङ्क्रमण कालमा पनि भोलिका चाहिँ नि युवा भोलिका वैज्ञानिक भोलिका इन्जिनियर भोलिका डाक्टर पाइलट जसले आज माध्यमिक तहमा पठन पाठन गरेको जगको आधारमा उच्च शिक्षा हासिल गर्नुपर्ने परिस्थिति हुन्छ भोलि बिहान कोभिड 19 पढेको यसले पढेको थिएन भनेर फेरि चाहिँ नि सहज परिस्थिति आएपछि विश्वविद्यालयले उसले लिनुपर्ने परीक्षा गर्नुपर्ने मूल्याङ्कनलाई कहीँनिर तलमाथि पार्दैन कहीँ पार्यो भने पनि भोलि फेरि जोखिम पूर्ण स्थितिमा हाम्रो जनशक्ति चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ त्यो जोखिमलाई हामीले न्यूनीकरण गर्न खोजेको हो त्यसभित्र फेरि हाम्रो मूल छ यहाँहरूले बुझिदिनुपर्ने हामीले सार्वजनिक गर्नु भएन पारदर्शी भएन भन्ने जुन पटक पटक आवाजहरू आउने गर्छ हामीले प्रत्येक विद्यालयले नेपाल सरकारलाई हाम्रा अडिट रिपोर्टहरू बुझाएका छौँ कर कार्यालयमा गएर हामीले हेऱ्यौँ भनेर कर अधिकृतले सार्वजनिक गरिदिन खोज्नुभयो भने यहाँका निजी विद्यालयहरूले कति कति लोन लिएर चाहिने त्यो भवन बनाएको रहेछ विद्यालयमा झुपडी भयो बोर्डिङको नाममा यस्तो झुपडी छ भन्ने अर्कोतिर दुईवटा भवन बनायो अनि त्यो भवनको कोठा हेरेर अनि त्यसलाई कति ठुलो महल भन्ने अहिले वास्तवमा भन्ने भने जति लगानी गर्नुपर्ने हो त्यति लगानी विद्यालयमा हुन पाएको छैन जुन ढङ्गबाट हामीले शिक्षा 21 शताब्दीको शिक्षा प्रदान गर्नुपर्ने हो त्यो किसिमको पूर्वाधारहरू अझ नेपालको परिवेशमा विकास हुन सकेको छैन एकाध विद्यालयहरू बाहेक त्यसो भएको हुनाले अझै लगानीको खाँचो छ त्यसको लागि हामीले ब्याङ्किङ प्रणाली मार्फत चाहिँ त्यो ऋण लिएका छौँ र अब शिक्षक साथीहरूलाई दिने विषयमा त हामी भन्यौँ त राहत त दिने भन्ने कुरा असारसम्म हामीले चाहिँ सम्बोधन गऱ्यौँ त त्यसपछि पनि कति दिन दिनुपर्ने हो र हामीलाई अहिले ऋण कसले दिँदैछ ऋण दिएर मात्रै के विद्यालय चाहिँ भोलिका दिनमा फेरि सस्टेन गर्न सक्छ ऋण लिएर तलब दिएर सेवा पनि दिने शुल्क पनि लिन नपाउने दिने निकायले अनुमति दिने निकायले अनुमति पनि नदिने अनि हामीले शिक्षक साथीहरूलाई काम लगाइराख्ने अनि उहाँहरू कहाँ जाने हो यो परिस्थितिमा हाम्रो विनम्र अनुरोध के हो त भन्दाखेरि सेवा लिने र दिने निकाय बिचमाको विवाद छैन तर मात्र के हो त भन्दा यो क्षेत्रलाई चाहिने अलिकति अलमलाउनु पर्छ अलिकति चाहिने झकझगाउनु पर्छ अथवा यिनीहरू चाहिने अप्ठ्यारोमा परेका छन् त्यसो भएको हुनाले अहिले तपाईँ अघि नै सुरुमा सम्बोधन गर्नुभयो आधिकारिक निकायले कारवाही गर्छु अरे ठिक छ कारवाही गर्दा राम्रो होला के कारवाही नै अन्तिम निकास हो त आफ्नो छाउँबाट के जिम्मेवारी पुरा गर्नुपर्ने हो त्यो जिम्मेवारी पुरा नगर्ने अनि एउटा शब्द कोठामा बसेर कुर्सीमा बसेर अनि त्यसपछि मिडियामा कारवाही गर्छु भन्ने शब्दले के व्यवहारिक समस्याहरूको समाधान हुन सक्छ ठिक छ निकाय हो निकायलाई हामीले मानेका छौँ मान्छौँ पनि मान्दै जानेछौँ तर पनि हाम्रो बाध्यता र हाम्रो चाहिँ गुनासो सुन्ने निकायले यथोचित ढङ्गबाट मूल्याङ्कन गरेर तथ्यपरक ढङ्गबाट विश्लेषण गर्न नसकेको ठिक छ लेखनाथजी त्यसो भए बडो समस्या रहेछ तपाईँहरूका
यत्रो समस्यामा तपाईहरु बल्झिनु भएर छ, यो सत्य तथ्य यथार्थ कुरा सबैलाई जग जाहिर छ। तपाईहरुले छ्याप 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 भोट हालेका स्थानीय तहका प्रतिनिधिहरु, प्रदेशका प्रतिनिधिहरु र संघका प्रतिनिधिहरु तपाईहरुको कुरा नसुनेर कानमा तेल हाले जस्तो गरे किन बस्छन् त? त्यसो भए भन्दिनुस् त। अब त्यो त मैले जान्ने होइन खेम सर, उहाँहरूको इन्टेन्सन के हो, उहाँहरूको भावना के हो, भोट त सबैले हाल्यो, सायद तपाईँले पनि हाल्नु भयो होला होइन। तर के हो भने यो समाजवादी शिक्षा लागू गर्ने रे संविधानले त्यही भनेको छ भन्ने कुरो पनि सुनिन्छ। कता कता अनलाइनमा सामाजिक सञ्जालमा अब निजी विद्यालयलाई सरकारीकरण गर्ने समय भनेको यही हो भन्ने पनि सुनिआएको छ। हामी त चाहन्छौँ ल नेपाल सरकारले घोषणा गरोस्, हाम्रो विद्यालयहरूको चाबी बुझाइदिन तयार छौँ कि तयार छ, यो समाज तयार छ, यो त समाजले संस्थागत विद्यालयको परिकल्पना गर्न सक्छ, उनीहरूको अभाव अथवा संस्थागत विद्यालय नहुँदाको शिक्षाको गुणस्तरको परिकल्पना गर्न सक्छ। आज चाहिँ समाजवादी राष्ट्र भनेको चाइनामा हेर्नुहोस् त, संसारको सबैभन्दा महँगो चाहिने विद्यालय त्यहीँनिर छ। अहिलेको चाहिने मिश्रित अर्थव्यवस्था हो, निजी तथा सरकारी साझेदारीका आधारमा सम्पूर्ण रूपमा गतिविधिहरू सञ्चालन गर्नुपर्ने हो। तर के छ त भन्दाखेरि जसले 90% गुणस्तर धानेको छ त्यो क्षेत्रमा काम गर्ने शिक्षक साथीहरू आज चाहिँ नि भोगोकै बस्नु परेको परिस्थितिमा तिर्छु पैसा तिर्छु भन्दा पनि तिर्न नपाउने, अनि विद्यार्थी सङ्गठनहरूले चाहिँ नि कुन विद्यालय हो भनेर रोजी रोजी होइन उनीहरू चाहिँ अनलाइन क्लासले राम्रो पढाउने प्रयत्न गरिरहेको छ, तिनीमा चाबी लगाउने जस्ता गतिविधि के राम्रो हो र यसले राम्रो सन्देश दिन्छ? भक्कै पनि दिँदैन। त्यसो भए उनीहरूले हामी शिक्षाकर्मी हो, हामीले ढाक्न जान्दैनौँ, हामीले छल्न जान्दैनौँ, हामीले सिकाएका विद्यार्थीहरू भोलिका विद्यार्थीहरूमा पर्ने मानसिक प्रभाव पर्छ। त्यसो भए उनीहरूले यो देशमा यो दुनियाँमा देशमा मात्र नहुने यो दुनियाँमा यो संसारमा निजी विद्यालयको परिकल्प अभावको अथवा अनुपस्थितिको परिकल्पना गर्न सकिँदैन। त्यसो भए उनीहरूले अब नेपाल सरकारले पक्कै पनि पछिल्लो समयमा गिरिराजमणि पोखरेलज्यूबाट सम्बन्धी शिक्षा मन्त्रीज्यूबाट अब भनेको चैतसम्ममा विद्यालय नखुल्न सक्छ, तर विद्यालय खुलेन भनेर हाम्रा पढाइहरू नहुने भन्ने होइन। अब त्यो पढाइमा वैकल्पिक विधिहरू अवलम्बन गरेर जाने हो र चाहिँ नि यसको निजी विद्यालयले चाहिँ नि पढाएका छन् यिनीहरूले गरेको काम ठिक नै छ। सुरुमा चाहिँ नेपाल सरकारले अनलाइन पढाउँदाखेरि विद्यार्थीहरू बर्बाद हुन्छन्, यिनीहरूको चाहिँ नि साइकोलोजिकल असर पर्छ, यो पर्छ ऊ पर्छ। हिजो हामीले पनि ल्यापटपमा अथवा अनलाइनमा मोबाइलमा चाहिँ नि तिमीहरू नजाऊ, अभिभावकलाई मोबाइल नकिन्नुहोस् भनेको परिस्थिति हो। तर समयले मान्छेलाई परिवर्तन हुन बाध्य बनाउँदो रहेछ, त्यो परिवर्तनभित्र हामी चाहिँ नि सहभागी हुनु आजको आवश्यकता हो र यसको लागि हाम्रा शिक्षकहरू पहिलो बाँच्नुपर्छ विद्यालयमा। पहिला शिक्षक बाँच्नुपर्छ, शिक्षकलाई बाँच्नको लागि बचाउनको लागि आफ्ना गुरुलाई आफ्ना सन्तानका गुरुलाई बचाउन अभिभावकज्यूहरू एकदम आतुर हुनुहुन्छ, उहाँहरू शुल्क दिन तयार हुनुहुन्छ। तर उहाँहरूले चाहिँ दिन खोजेको शुल्कलाई विद्यार्थी सङ्गठनहरू र चाहिँ स्थानीय सरकारले यदि हस्तक्षेप गर्ने हो भने फेरि हाम्रा शिक्षक साथीहरू सडकमा आउनुपर्ने परिस्थिति सिर्जना होला, अनि त्यसपछि शैक्षिक माहौल बिग्रिने परिस्थिति सिर्जना होला। त्यसो नहोस् भन्नको लागि पुनः म सरकारवाला पक्षहरूसँग विनम्रताका साथ के अनुरोध गर्छु भने यो विषम परिस्थितिमा संस्थागत विद्यालयले हिजोदेखि वर्तमानसँग गरेको चाहिँ नि आफ्नो मेहनत, यो शिक्षा क्षेत्रलाई उठाउन गरेको चाहिँ नि एउटा लगाव अनि अथवा प्रयासलाई यथोचित मूल्याङ्कन गरेर सहजीकरण गरिदिनको लागि पुनः आग्रह गर्न चाहन्छु। जस्तै लेखनाथजी, तपाईँ शिक्षक बचाउने कार्यमा हामी जुट्नुपर्छ भनेर बडो गजबको कुरा गर्नुभयो। यहाँको यो अभिव्यक्तिमा बडो सरासयता छ भन्ने म बुझ्छु। जसरी शिक्षक शिक्षिका बचाउनुपर्छ, विद्यालय बच्नुपर्छ भनेर तपाईँ बोलिराख्नु भएको छ नि, यस्तो पीडामा के अभिभावक बच्नु पर्दैन? उनीहरूका आम्दानीका स्रोतहरू बन्द छन्, बडो बेहाल र विक्षिप्त स्थितिमा बाँचेका छन् भनेर तपाईँहरू सोच्नुपर्छ कि पर्दैन? कुन ढङ्गबाट जानुपर्छ भनेर तपाईँहरू एउटा निर्कोल दिने हो कि होइन? अनुरोध हो भने हामीले अब हुन त यो विडम्बना भन्नुपर्छ है, पढाउनै नसक्ने अभिभावकको सूची के हो, अथवा खानपिनको समस्या भएको नागरिकहरूको स्थिति के हो, को नागरिक कस्तो हो भनेर त्यससँग हाम्रो त्यस्ता डाटा पनि छैन। तर यो बेलामा अभिभावकहरू मार्गमा हुनुहुन्छ, मार्गमा भएको कुरालाई हामीले सम्बोधन गर्नै पर्छ, हामी गर्छौँ। हामीले भनेका छौँ भने सक्नेले तिर्नुहोस्, नसक्नेले विद्यालयलाई अनुरोध गर्नुहोस्, स्थिति विद्यालयलाई चाहिँ जानकारी गराउनुहोस्,
र त्यसको जानकारी सँगसँगै यदि यो सरकार हो भने ती अभिभावकजीहरूलाई अथवा ती विद्यार्थीहरूलाई स्थानीय सरकारले राहत स्वरूप उहाँहरूको न्यूनतम शुल्क कति बुझाउनु पर्ने हो त्यो विद्यालयलाई बुझाउनु पर्यो। यदि सबै अभिभावकजीहरूले समस्या पर्यो अनि शुल्क बुझाउन सकिएन भन्ने हो भने अनि विद्यालय कहाँनिर रह्यो, शिक्षकहरू कहाँनिर रह्यो, यो त बडा अप्ठ्यारो विषय छ। त्यसो भएको हुनाले एउटै डालोमा सबै अट्ने गरी त्यसरी जान आजको आज सम्भव छैन। त्यसो भएको हुँदाखेरि हामीले भन्यौँ नि 5000 तपाईँहरूसँग भएको रकम बुझाउनुहोस् भन्नुको अर्थ नै यही हो। सुरुमा यसलाई अलिकति यहाँले उठान गर्नुभएको थियो, हाम्रो आशय के हो भने जति सक्नुहुन्छ दिनुहोस्, जुन दिन सक्नुहुन्न तपाईँसँग हातेमालो गर्न हामी तयार छौँ, प्याक्सेन्ट पनि तयार छ, संस्थागत विद्यालयहरू तयार छौँ। हामीलाई विश्वास गरेर यहाँहरूले आफ्नो सन्ततिको भविष्य देख्नुभएको छ भने हाम्रो नैतिक कर्तव्य नैतिक जिम्मेवारी के हुन आउँछ भने अहिले छैन भने कमसे कम तपाईँले विद्यालयमा सम्पर्क गरेर मैले यतिखेर चाहिँ यसरी बुझाउन सक्छु सर भनेर कमिटमेन्ट गर्नुहोस् अनि हामीले चाहिँ शिक्षक साथीहरूलाई तदनुसारको व्यवस्थापन गर्नेछौँ। तर बोलेको दिन भनेको दिन यहाँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, हामीले यहाँका सन्ततिलाई शिक्षण सिकाइमा चाहिँ समय सहभागी गराएर हाम्रो जिम्मेवारी पुरा गर्छौँ। बडो गजबको तर्क अहिले दिनुहोस्, जति छ त्यति अहिले बुझाउनुहोस्, अहिले सक्नु भएन पछि आएर भए पनि बुझाउनुहोस् भन्ने बडो गजबको तर्क छ यहाँको, बडो अचम्मको कुरा पनि छ यहाँनिर। त्यो ठिक छ, सरकार स्थानीय तह र तपाईँहरू बिचको एउटा घनीभूत रूपको वार्ताले एउटा सही निर्कोल दियोस् र अभिभावकलाई पनि अप्ठ्यारो नपरोस् र ती शिक्षक शिक्षिका जसले चक्र डस्टर खेलाएर अथवा आफ्नो कार्य गरेर आफ्नो जीविकोपार्जन गर्छन् उनीहरू पनि अप्ठ्यारो नपर्नु, हामी पनि त्यो चाहन्छौँ। तर सहजीकरण कसरी गर्ने त्यो बाटो तपाईँहरू खोज्न नितान्त जरुरी छ। यति बेला पीडा सबैको छ, उद्योगी पनि पीडामा छन्, व्यवसायी पनि पीडामा छन्, अभिभावक जो छन् सबै पीडामा छन्, सबैको दुःख उत्तिकै हो। तर अहिले कम तिर्नुहोस्, पछि जसरी तिर्नुपर्छ भन्ने खालको चाहिँ अप्ठ्यारोमा तपाईँहरू नपारिदिनु होला मेरो अनुरोध पनि छ। र अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत आम दर्शक महानुभाव जो अभिभावकको रूपमा हेर्दै हुनुहुन्छ, विद्यार्थीको रूपमा हेर्दै हुनुहुन्छ र सँगै शिक्षक शिक्षिका मित्रको रूपमा हेर्दै हुनुहुन्छ, तपाईँ निचोडमा चित्त बुझ्ने जवाफ दिनुहोस्, म विशेष अनुरोध गर्न चाहन्छु। बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर अभिभावकजीहरूको चिन्ता भनेको र विद्यालयको चिन्ता भनेको विद्यार्थी नै हो, त्यस बाहेकको आफ्नो व्यवहारहरू आफ्नो ठाउँमा हुन्छन्। तर आफ्नो सन्तान जो भोलिको चाहिने जीवनलाई जोडेर आज आफूले विद्यालय रोजेर जुन विद्यालयमा उहाँहरूले पठन पाठन गराइराख्नु भएको छ अथवा गराइराख्नु भएको थियो, अब यहाँहरूले आफ्नो विद्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। किनभने शिक्षा मन्त्रीजीले भनिसक्नु भएको छ, मिडिया मार्फत आइसकेको छ, सम्भवतः यो वर्षको शैक्षिक सत्र हामीले अगाडि बढाउँछौँ तर चाहिँ विद्यालयमा कक्षा कोठामा राखेर होइन, यसको कार्यविधि निकट मलाई लाग्छ यो महिनाभित्र आउँछ। त्यसो भएको हुनाले अब हामीले पाठ्यक्रममा पनि हाम्रो विद्यालयले हाम्रा विद्यालयहरूले भोलिका दिनमा कलेज पढ्दाखेरि नभई नहुने कतिपय कुराहरू ज्ञानगुणका कुराहरू हुन्छन्, ज्ञानगुणका कुराहरू जान्नुपर्ने कुराहरू सामान्य घरायसी कुराहरू घरमा सिकाउनुहोस्। तर भोलिका दिनमा शैक्षिक क्षेत्रमा जोडिनु पर्ने विषयवस्तुहरूलाई हामीले अनलाइन भर्चुअल क्लासदेखि लिएर अन्य वैकल्पिक विधिबाट हामीले भाइ बहिनीहरूलाई सिकाउने काम गर्छौँ। त्यसको लागि सम्भवतः स्थानीय सरकारलाई हामीले अनुरोध गरिराखेकै छौँ, गर्नेछौँ र भोलिका दिनमा हामी गर्दै जानेछौँ। शुल्कको विषयमा एउटा निचोड आउनै पर्छ र यो निचोडको लागि यसको अगुवाई स्थानीय तहले गर्नुपर्छ भनेर कानुनले पनि भनेको छ, सम्बद्ध निकायहरूले पनि भनिराख्नु भएको छ, त्यसप्रति हामी अगाडि बढिरहेका छौँ। त्यतिन्जेलसम्मको लागि हिसाब किताब जे जति हुन्छ त्यतिन्जेलसम्मको लागि सापटी भए पनि एकाउन्टमा तपाईँले चाहिँ नि आफ्नो नानी बाबु पढाएका शिक्षकलाई भोगो राख्नुहुन्न, भोगो पेटको गोरुले चाहिँ नि जोत्न सक्दैन भन्ने हाम्रो नेपाली उखान पनि छ, त्यसको लागि यहाँहरूले शुल्क बुझाइदिनुहोस्। यदि त्यतिखेर जुन ढङ्गको निर्णय हुन्छ सोही अनुसार यहाँको एकाउन्टमा हामीले चाहिँ हिसाब किताब मिलान गर्नेछौँ। तर सिप्ने सिकाउने कुरामा अब विद्यालयहरूमा तपाईँलाई कुन सजिलो माध्यम छ, टेलिभिजन हुनसक्छ, भर्चुअल क्लास हुनसक्छ, रेडियो हुनसक्छ, त्यो पनि भएन भने तपाईँको टोल छिमेकमा जहाँनिर सुरक्षित रूपमा तपाईँहरू उतिर पल्तिर छर छिमेकमा हुनुहुन्छ, अहिलेको वर्षमा त्यही विद्यालयमा सम्भव भएन भने
अर्को विद्यालयमा त्यहाँ शिक्षक साथी नजिक हुनुहुन्छ भने उहाँसँग जोडिनुहोस् र त्यसको चाहिँ जानकारी आफ्नो विद्यालयमा गराउनुहोस्। मैले यहाँनिर यो ढङ्गबाट मेरो सन्तानलाई पढाइराखेको छु सर, भोलिका दिनमा यसरी चाहिँ म पुनः विद्यालयमा विद्यार्थीलाई लिएर आउनेछु भनेर भन्नुहोस्। त्यही शिक्षकले पढाएको मूल्याङ्कनको आधारमा हामीले फेरि अर्को वर्ष विद्यार्थी भाइ बहिनीलाई परीक्षा लिएर परीक्षा मापदण्डभित्र राखेर अनि त्यसपछि अर्को कक्षामा उन्नति गराउनेछौँ अथवा त्यो विद्यालयले लिएको सर्टिफिकेटको आधारमा हामीले चाहिँ नि कक्षा व्यवस्थापन गर्नेछौँ। कोभिड नाइन्टिनभित्र यहाँहरू सम्पूर्णले एक मिनट बिहेमा अथवा एकाध मिनट योग साधनामा बच्चा बच्चीलाई लगाउनुहोस्, होइन मेन्टल्ली हामीले बाह्य रूपबाट स्वस्थ हुने खोजे तापनि मानसिक स्वस्थ आधारहरू हाम्रा अग्रजहरूले यो धरतीले हामीलाई दिएको छ, त्यसलाई महत्त्व दिएर अगाडि बढौँ। आवेग र उत्तेजनात्मक ढङ्गबाट कुनै पनि बालबालिकालाई निर्देशन नगर्नुहोला, किनभने मानसिक स्वस्थ भयो भने सम्पूर्ण रूपमा हामी स्वस्थ हुन सक्छौँ र यो परिस्थिति निकट भविष्यमै अन्त्य हुनेछ। सम्भवतः तपाईँको भ्याक्सिन लगायतका कुराहरू पनि आइरहेको छ, त्यसपछि पुनः हामीले हाम्रो नियमित कक्षाहरूमा भाइ बहिनीलाई जोड्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ। मैले यिनै कुराहरू यहाँ राखेँ। ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो यो संवाद र समयको लागि यहाँलाई धन्यवाद। सही निकास के हो, के गर्दा राम्रो हुन्छ, त्यही अनुसार कार्य गर्नुहोला यहाँलाई विशेष म आग्रह पनि गर्न चाहन्छु। यति बेला हामीले प्रत्यक्ष संवाद गऱ्यौँ अहिलेको शैक्षिक अवस्थाको विषयमा प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेलसँग। सरकारले पनि यो व्यतिथि यो स्थिति सिर्जना भइरहँदाखेरि मुखदर्शक भएर हेर्ने होइन, किनकि निकास के हो, सही बाटो के हो, त्यो बाटो खोलिदिनुपर्छ। त्यो बाटो खोलिदिइसकेपछि अगाडि बढ्न सहज हुन्छ। त्यतातर्फ राज्यको पनि ध्यान दाओस् जाओस्। तीन तहको सरकार छ, चाहे त्यो सङ्घ होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो स्थानीय तह होस्, जे हो, जे विधिमा जानुपर्ने हो, जे जगमा जानुपर्ने हो, त्यही अनुसारको कार्य होस्। अभिभावकले पनि सरकार र विभिन्न सङ्घ संस्था सङ्गठनबिचको के समझदारी आउँछ त्यही समझदारी अनुसार फी तिर्न तयार छन्। तर जसले जति भन्यो जुन बेला चाह्यो त्यही बेला अभिभावकले पनि नचाहेको अवस्था जस्तो लाग्छ हामीलाई। तर पनि सही निकास के हो, यो छिट्टै निकास आओस्, शिक्षा क्षेत्र यसरी व्यतिथि पूर्ण नबनोस्, यसका लागि जिम्मेवार निकाय जिम्मेवार बनुन्। हामी यो विशेष कारण गर्न आग्रह गर्न चाहन्छौँ, किनकि यो दायित्व पूर्ण राज्यको हो, यसको निकास दिने जिम्मेवारी पनि राज्यको छ। तत्काल यो निकास आओस् हामी यही कामना गर्छौँ। आज हामी प्रत्यक्ष संवाद गऱ्यौँ लेखनाथ पौडेल अध्यक्ष प्याप्सन रूपन्देही उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।